स्रष्टा गौरी देवकोटाज्यूलाई अगाडि आएर आफ्नो कविता वाचन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म गौरी देवकोटा, अध्यक्षज्यू र उपस्थित यहाँहरू सम्पूर्णमा अभिवादन। मेरो कविताको शीर्षक छ पुतली र स्कुल। अनौठो शहरमा छ बजार, अनौठो शहरमा छ बजार, सहरदेखि परसम्म पुतलीहरूको नाङ्गा बुई चढेर पुगेको छ जहीँ तहीँ। बिना सङ्कोच प्रचारमा व्यस्त छन् महिनौदेखि सांस्कृतिक पुतलीहरू। धाइरहेछन् बजार, किनिरहेछन् फुटपाथमा, आफू खुसी सौभाग्य र दास बनाइरहेछन् सिङ्गो मुलुकलाई। विश्व बजारको बजार नाफामा छ, बजार नाफामा छ, पुतलीहरू फिरफिराउनमै मस्त छन्। देखिँदैन सुर्ता उनीहरूमा, चिसिँदै गएको ओछ्यान, सेलाउँदै गएको अघेनो वा पिलपिलाउँदो राष्ट्रिय अनुहारप्रति भेटिँदैन सहानुभूति, कुनै सहानुभूतिको कुनै रङ। देख्दैनन् उनीहरू दायाँ बायाँ, लास परोस् वा उठोस् घरबास। चितामा चढाएर संवेदना, मै राम्री भएछुले स्वरमा स्वर थप्दै उफ्रिरहेछन् एकहोरो। बजार अन्धविश्वास नचाहेर चिचिलाहरूको अन्धस्करणमा कब्जा गर्दै देखाइरहेछ असभ्य सर्कस। सर्कसमै आनन्द लिइरहेछ सिंहदरबार, सर्कसमै आनन्द लिइरहेछ सिंहदरबार। ताली बजाइरहेछ नाफामा बजार, पुतलीहरू विकृत पारिरहेछन् आफ्नै मजेरी। किनुवा सौभाग्य न त जोड्न सक्छ सम्बन्ध, न पुग्न सक्छ अघेनो, मात्र बढाइरहेछ फोहोरको मात्रा। दृश्यले असहज र अशान्त मन, सपनामा पनि अपिल गरिरहेछ पुतलीहरूमा। बन्द गर बेहोसी नाच, बन्द गर बेतालले उफ्रिन। तर सुन्दैनन् उनीहरू, तर सुन्दैनन् उनीहरू, नफिरिएसम्म मान्छेमा। बोध गर्दैनन् संस्कार वा कुसंस्कार, शिक्षित नबनेसम्म पुतलीहरू। बुझ्दैनन् बजारको चलखेल, जुन बेला परिणत हुनेछ उनीहरू मान्छेमा, बन्द हुनेछ सर्कसको खेल। प्रोफेसरज्यू, चलाउनुहोस् एउटा स्कुल जहाँ पुतलीहरू बन्न सकुन् चेतना सहितको मानव। राजी छु म पनि श्रमदान गर्न, एउटा स्कुल खोलौँ मान्छे बनाउने स्कुल। संवेदना सहितको मान्छे, माटो सुहाउँदो मान्छे, तयार छु श्रमदान गर्न। आउनुहोस् एउटा स्कुल खोलौँ। धन्यवाद। आवाज छर्नलाई अगाडि आउँदै हुनुहुन्छ स्रष्टा चिरीमाया महर्जनज्यू। गाउँ सहर खोलेर तेरा बेनी नाचौँ न मिलेर नामले सैनी। तिजको लहर आयो भरिदै, तिजको लहर आयो भरिदै, तिजको लहर आयो भरिदै, तिजको लहर आयो भरिदै। नमस्कार। आजको यस वार्तालापद्वारा आयोजित यस कविता विशेषमा, तीज विशेषको यो कार्यक्रममा सहभागी हुन पाएकोमा म एकदम आफूलाई गौरवान्वित ठान्दछु। र यो मौका दिनुहुने मेरा आदरणीय गुरु धनप्रसाद सुवेदी सरलाई पनि म एकदम अखिल लेखक सङ्घका अध्यक्ष धनप्रसाद सुवेदी सरलाई पनि हार्दिक आभार व्यक्त गर्दै नमन गर्दै। र मेरो वास्तवमा म कविता खासै लेख्ने मान्छे होइन, तर कहिलेकाहीँ चाहिँ यसो लेख्ने गर्छु कहिलेकाहीँ। र अक्सरमा म खास चाहिँ म गीत सङ्गीततिर रुचि भएको मान्छे, र गीत सङ्गीततिर रुचि हुने मान्छेलाई साहित्यमा पनि रुचि हुँदो रहेछ। त्यसैले म एउटा आफ्नो
मिले पनि नमिले पनि आफ्नो एउटा सानो कविता वाचन गर्न खोजिरहेकी छु र पछि पक्कै पनि यो कवितामा समीक्षा आउनेछ भन्ने आशा पनि लिएकी छु र मेरो कविता यसरी म वाचन गर्दछु। मेरो कविताको शीर्षक छ मेरो गीत। म तिमी भित्रै हराउँछु, म तिमी भित्रै हराउँछु, तिमी भित्रै रमाउँछु, म तिमी भित्रै हराउँछु, तिमी भित्रै रमाउँछु, तिमीलाई आफ्नो जीवन समर्पित गर्दै, तिमीलाई आफ्नो जीवन समर्पित गर्दै आँसु हाँसु सबै खन्याउँछु। हाँस्दा तिमी छौ त्यसो त, हाँस्दा तिमी छौ त्यसो त, रुँदा पनि त तिमी छौ, हाँस्दा तिमी छौ त्यसो त, रुँदा पनि त तिमी छौ, मेरो जीवनको सहयात्री आखिर तिमी नै त हौ, मेरो जीवनको सहयात्री आखिर तिमी नै त हौ। तिमी गुन्जिन्छौ नाद बनेर, तिमी गुन्जिन्छौ नाद बनेर मेरा मुटुका ढुकढुकीहरूमा, तिमी गुन्जिन्छौ नाद बनेर मेरा मुटुका ढुकढुकीहरूमा। बाँसुरीको मिठो धुनमा, बाँसुरीको मिठो धुनमा सितारको झन्कृत आवाजसँगै अनाहत नाद भई गुन्जिन्छौ। विगतमा तिमी थियौ र त, विगतमा तिमी थियौ र त, वर्तमानमा पनि छौ, विगतमा तिमी थियौ र त, वर्तमानमा पनि छौ, तसर्थ भविष्यमा पनि तिमी। मेरो अर्धाङ्ग मेरो विगत अनि मेरो अर्धाङ्ग मेरो विगत अनि मेरो वर्तमान अनि मेरो भविष्य, मेरो अर्धाङ्ग मेरो विगत अनि मेरो वर्तमान मेरो भविष्य। तिमी बिनाको मेरो जीवन, तिमी बिनाको मेरो जीवन खै म कल्पना गर्न सक्छु र, तिमी बिनाको मेरो जीवन खै म कल्पना गर्न सक्छु र। सङ्गीत मेरो स्पन्दन, सङ्गीत मेरो स्पन्दन, गीत मेरो दर्पण, सङ्गीत मेरो स्पन्दन, गीत मेरो दर्पण, स्पन्दन र दर्पण बिनाको मेरो जीवन, स्पन्दन र दर्पण बिनाको मेरो जीवन केवल रित्तो भूमि छ अनि अर्थहीन। मसँग मेरो गीत छ, मसँग मेरो गीत छ, मेरो गीत मबाट कहिले अलग नरहँ, तिमीबाट म कहिले विलीन नरहँ। म केही गर्न नसकौँला, मेरा कर्कश आवाजहरूले तिमीलाई स्पर्श गर्न पनि त नसक्ला, मेरा कर्कश आवाजहरूले तिमीलाई स्पर्श गर्न पनि त नसक्ला, तिमीलाई आकर्षित पनि त नगर्ला। र पनि तिम्रो सान्निध्यमा म हरदम रमाउन सकौँ, र पनि तिम्रो सान्निध्यमा म हरदम रमाउन सकौँ। थाहा छ म तिमीसँग कति मक्ख पर्छु, त्यसैले थाहा छ म तिमीसँग कति मक्ख पर्छु, त्यसैले त तिमीसँगै मुस्कुराउन सकौँ, त्यसैले त तिमीसँगै मुस्कुराउन सकौँ। मेरो अन्तरात्मा हौ तिमी, मेरो अन्तरात्मा हौ तिमी, स्वस्थतामा पनि तिमी, अस्वस्थतामा पनि तिमी, सन्तुलन असन्तुलन सबैमा तिमी, सन्तुलन असन्तुलन सबैमा तिमी। म तिमीसँगै छु अनि मेरो नाता पनि त तिमीसँगै छ, म तिमीसँगै छु अनि मेरो नाता पनि त तिमीसँगै छ। त्यसैले त मेरो गीत म तिमीसँगै हातेमालो गर्दै, त्यसैले त मेरो गीत म तिमीसँगै हातेमालो गर्दै जीवनका अनेकौं आरोह अवरोह पार गर्दै, जीवनका अनेकौं आरोह अनि अवरोह पार गर्न सकौँ। तिम्रा सुरमय भावहरूमा जीवनको सार्थकता भेट्न सकौँ, तिम्रा सुरमय भावहरूमा जीवनको सार्थकता भेट्न सकौँ। तिमीसँग जोडिएको मेरो नाता
गीत सङ्गीतसँगको मेरो निकटता झाँगिँदै झाँगिँदै अगाडि बढेको हेर्न चाहन्छु म, झाँगिँदै अगाडि बढेको हेर्न चाहन्छु म। त्यसैले त हामी एकसाथ हातेमालो गरौँ न है, त्यसैले त हामी एकसाथ हातेमालो गरौँ न त है। तिम्रो साथमा लुटुपुटु गर्न पाउँदा, तिम्रो साथमा लुटुपुटु गर्न पाउँदा आनन्दको अनुभूति हुन्छ मलाई। तिम्रा सुरुमय शब्दहरूमा, तिम्रा सुरुमय शब्दहरूमा जुनी जुनीभर समाहित गरौँ न है, तिम्रा सुरुमय शब्दहरूमा जुनी जुनीभर समाहित गर न है। किन थाहा छ, किन थाहा छ मेरो अन्तिम श्रद्धाञ्जली तिमीबाटै हुनेछ, मेरो अन्तिम श्रद्धाञ्जली तिमीबाटै हुनेछ। तिम्रा मधुर धुनहरूमा, तिम्रा मधुर धुनहरूमा लट्ठिँदै, तिम्रा मधुर धुनहरूमा लट्ठिँदै म सदाका लागि चिर निन्द्रामा पर्नेछु। म सदाका लागि चिर निन्द्रामा पर्नेछु। त्यसैले मेरो गीत मलाई माया गर, त्यसैले मेरो गीत मलाई माया गर। म समादिष्ट भई तिमीलाई भेट्न सकूँ, म समादिष्ट भई तिमीलाई भेट्न सकूँ। मेरो सब यात्रामा पनि तिमी आऊ, मेरो सब यात्रामा पनि तिमी आऊ। आउने बेलामा मुस्कुराउँदै आऊ, आउने बेलामा मुस्कुराउँदै आऊ। धन्यवाद। अब म कविता वाचनको लागि स्रष्टा राधा दुलाल कार्कीज्यूलाई अगाडि आएर आफ्नो रचना वाचन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार अध्यक्षज्यू, यसमा आसीन व्यक्तित्वहरू, प्राज्ञज्यूहरू, गोपाल सर, पछाडि डाक्टर साहबहरू पनि बस्नु भएको छ, विद्वान वर्गहरू हुनुहुन्छ। आज महिलाभन्दा पनि पुरुषहरू धेरै हुनुहुन्छ। एकदम गर्वले खुसीले गदगद भएकी छु। यस्तो व्यस्तताको बावजुद पनि यहाँहरू आइदिनु भएको छ, यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद। कविताको शीर्षक छ छाप्राको मौलिकता। यो चाहिँ छाप्राहरूमा समर्पित गर्न चाहन्छु। मैले दिनदेखि 30को लहर पार्टी पालेसहरू सबै प्याक भएको अवस्थामा छाप्राहरूले पर्व नबनाएको कति होला भन्ने सम्झेर लेखिएको एउटा कविता छ। जब गर्जन्छ आकाश र बसिन्छन् चिसा थोपाहरू, जब गर्जन्छ आकाश र बसिन्छन् चिसा थोपाहरू, तब फुस्का छाप्राहरू छिचोल्दै दोहोरी खेल्न थाल्छ एउटा भयानक पीडा मुटुसँग। बरसातलाई चाडको रूपमा मनाउँछन् पोटिला केही मान्छेहरू, बरसातलाई चाडको रूपमा मनाउँछन् पोटिला केही मान्छेहरू। सोमरस र साप्राको स्वादमा, सोमरस र साप्राको स्वादमा आफूलाई मिसाउँदै घोल्छन् खोक्रो आधुनिकताका आडम्बरहरूमा। छाप्राहरूले पर्व नमनाएको कति भयो होला, छाप्राहरूले पर्व नमनाएको कति भयो होला। कुनै लेखा छैन यो राज्यसँग, बरसातले चुटेको शरीर कति काम्दो होला थरथरी। कुनै हिसाब छैन परीक्षकसँग। आजकल पनि छाप्राहरूले आजसम्म पनि छाप्राहरूले गुमाएका छैनन् माटोको आदिम सुगन्ध। आजसम्म पनि छाप्राहरूले गुमाएका छैनन् माटोको आदिम सुगन्ध। र त मौलिक छन् स्वाभिमानी छाप्राहरू, र त मौलिक छन् स्वाभिमानी छाप्राहरू। धन्यवाद। अब म कविता वाचनका लागि स्रष्टा प्रेमिला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यहाँहरू सबैलाई नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक छ लासहरू जुलुस लगाइरहेछन्। के तपाईँले लास बिउतेको देख्नुभएको छ? चिहानबाट लास उठेको देख्नुभएको छ? अहो अहो हेर्नुहोस् न, यो त अनौठो भयो। चिहानबाट उठेर लासहरू जुलुस लगाइरहेछन्, लासहरू जडको आवाजमा हुङ्कार गरिरहेछन्। चिहान छेउ बालेको आगो बोकेर चितामा झोसेको अगुल्ठो लिएर लासहरू
जुलुस लगाइरहेछन्। हेर्दा हेर्दै शहीद गेट काटेर लासहरूको ठुलो भिड, लासहरूको लामो लाम सिंहदरबारको पश्चिमी ढोका अघितिर आइपुगेको छ। अहो अहो हेर्नुहोस् न, त्यहाँ त आइमाई केटाकेटीहरू पनि पो रहेछन्। युवा वयस्क प्रौढ लासहरू लामबद्ध भएर जुलुस लगाइरहेछन्। लासहरू नाङ्गै जुलुसमा छन्। अहो खप्पर फोरिएका, घाँटीमा नीलडाम बोकेका, शरीर थिलथिलो जलेका कस्तो विद्रूप लासहरू। हेर्नुहोस् न, ती भर्खरकी युवती लास निर्लज्ज रगत बगाइरहेछ। भर्खरै महिनावारी भएको हुनसक्छ त्यो कलिलो बच्ची। रगतले कुर्कुच्चा लछप्पै भिजाएर कता हिँडेको होला, किन जुलुसमा आएको होला। लासहरूलाई यो जुलुस लगाउन कसले उत्प्रेरित गर्यो होला। के मरेका मान्छेहरू पनि राजनीति गर्छन्? के मरेका मान्छेहरू पनि राजनीति गर्छन्? को होला त्यहाँको शासक, राजा महाराजा? यी लासहरू कुन कुन पार्टीका होलान्? यी लासहरू कुन कुन जातिका होलान्? कुन कुन धर्मका होलान्? कुन कुन वर्णका होलान्? कुन कुन वर्गका होलान्? यी लासहरू बीच पनि पानी चल्छ कि चल्दैन होला? मृत्युपछि त्यो दुनियाँमा कसले शासन गर्छ होला? अहो अहो लासहरू कसरी चिच्याइ कराएका। के अब यिनीहरू सिंहदरबार छिर्लान् त? के अब यिनीहरू शीतल निवास पुग्लान् त? के अब यिनीहरू बालुवाटार जालान् त? किन यसरी लासहरू जुलुस लगाइरहेका होलान्? अब के वितन्डा गर्ने हुन्? अहो कस्तो सकसपूर्ण घडी। लासहरू जोड जोडले जुलुस लगाइरहेछन्। लासहरू जोड जोडले जुलुस लगाइरहेछन्। अब र कविता वाचनको लागि बिन्दु अधिकारी ढकाल, स्रष्टा बिन्दु अधिकारी ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद कृष्णज्यू। सबै उपस्थिति सबै आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमन। म एकैछिन ढिलो भइराखेको थियो, अर्को ठाउँमा गइरहेको थिएँ। यता सकियो कि जस्तो लाग्यो, तर सकिएको रहेछ। यस अवसरमा अब सबैप्रति एकदम आभार व्यक्त गर्छु। खास गरेर कौशिला म्यामलाई धेरै धेरै धन्यवाद मलाई यो अवसर प्रदान गर्नुभएकोमा। सबैलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन। र मैले वाचन गर्न गइरहेको कविताको शीर्षक हो मन्त्र। हेर्दा सबैभन्दा सजिलो उडेको देखिन्छ, हेर्दा सबैभन्दा सजिलो उडेको देखिन्छ। फैलिएका ती पहेटा ताकेर आकाश गङ्गा। भुर्र भुइँ छाडेर होला, माथि माथि खुल्ला गगन संसारै चुमेको देखिन्छ। भुर्र भुइँ छाडेर होला, माथि माथि खुल्ला गगन संसारै चुमेको देखिन्छ। त्यो साहस पन्छीमा हुन्छ, चरा बचेरा किथ्रा फटेङ्ग्रा सबैमा नै हुन्छ। त्यो साहस पन्छीमा हुन्छ, चरा बचेरा किथ्रा फटेङ्ग्रा सबैमा नै हुन्छ। उभयचर बाहेक स्तनधारी जीव चमेरो उड्न सक्छ। बाँदर हाम फाल्छ पिठ्युमा बच्चा, बाँदर हाम फाल्छ पिठ्युमा बच्चा। रुखरुखै कति सजिलै ताकेको हासिल गर्छ। भुइँ छाड्ने कला पुरपुरो कस्तो होला, भुइँ छाड्ने कला पुरपुरो कस्तो होला। सबैभन्दा पोख्त हावा नपुगेको ठाउँ कहाँ कस्तो होला, सबैभन्दा पोख्त हावा नपुगेको ठाउँ कहाँ कस्तो होला। विज्ञानको चमत्कार, थरी थरी विमान हवाई जहाजको आविष्कार भयो। विज्ञानको चमत्कार, थरी थरी विमान हवाई जहाजको आविष्कार भयो। प्रविधिमय समय हेलिकप्टर पनि बन्यो। विज्ञानवेत्ता वैज्ञानिक बताओ तर समय यस्तो किन बन्न हुन सकेन। मान्छे स्वयं भुइँ छाडेर टाटा बाई क्षितिज नाप्न आफ्नै अङ्ग पखेटा लाउन कुन मन्त्र पुगेन। मान्छे स्वयं भुइँ छाडेर टाटा बाई क्षितिज नाप्न आफ्नै अङ्ग पखेटा लाउन कुन मन्त्र पुगेन, पखेटा लाउन कुन मन्त्र पुगेन। हस्, धन्यवाद। गायिका अमला महर्जनज्यूलाई अगाडि आएर एउटा गीत
प्रस्तुत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई र यहाँ अखिल नेपाल लेखक सङ्घ जो हुनुहुन्छ उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। सबैको कविताहरू सुनिराखेको छु होइन, कुराहरू पनि सुनिराखिएको छ। तीजको सबैलाई शुभकामना। आज कुसे औँसी बुवाको मुख हेर्ने दिन, त्यसको पनि एकदम शुभकामना। विशेष गरी आज भनेको हाम्रो गजलकार मोतीराम भट्टलाई पनि सम्झिने दिन परेको छ। म चाहिँ अब तपाईँहरू समक्ष एउटा सानो गीत गाउने कोसिस गरिदिन्छु। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। न्यानोमा न्यानो पस्मिना भएको काठमाडौँ सहरको। न्यानोमा न्यानो पस्मिना भएको काठमाडौँ सहरको। ल्याइदेऊ न साइला हाको पटासी भदगाउँले खाडीको। वैश मिठो स्वर र सत्रको, माया मिठो त्यो मनभित्रको। वैश मिठो स्वर र सत्रको, माया मिठो त्यो मनभित्रको। झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। चोली राम्रो पालपाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। धन्यवाद, थ्याङ्क यू सबैलाई। ह्याप्पी तीज। अब अन्त्यमा कविता वाचनका लागि म पञ्चकुमारी म्यामलाई हार्दिक अनुरोध गर्दछु। अभिवादन। मैले यो कविता चाहिँ एउटा फिल्म डकुमेन्ट्रीको लागि लेखेको हो। यो दक्षिण एसियाभरि त्यो प्रदर्शन हुने एउटा फिल्मको लागि मलाई एउटा दलित महिलाको सङ्घर्षमा आधारित एउटा फिल्मको लागि कविता लेख्न भनिएको थियो। त्यो फिल्मको लागि लेखेको कविता, जहाँ मैले कविता वाचनकै भूमिकामा चाहिँ अभिनय पनि गरेको छु। कविता त्यो फिल्मको नाम चाहिँ फ्लेम्स अफ कन्टिन्युस फिल्ड अफ टाइम अरे, तर मैले चाहिँ यसलाई दलित महिलाको सङ्घर्ष भनेर चाहिँ शीर्षक दिएको छु। यही कविता वाचन गर्न लागिरहेको छु। हातमा सियो बोकेर बिष्टका कपडा सिउँदै इज्जत थामिदिँदै गर्दा टाल्नै नसक्ने, सिउनै नसक्ने सबै खाले विवेकले भाङ पारेको आफ्नै जिन्दगी जडौरी थोरै खुसीले जीवन निर्वाह गरिरहेकी दलित महिलाको जिन्दगीको एक हिस्सा बाँच्ने उपक्रमहरूमा उठ्दै छुट्यो।
खसाबसँगै बनाएका औजारहरूले मन्दिरको जग खनी श्रद्धा र विश्वासको दिवार ठडाई आफ्नै रगत र पसिनामा मुछेर मन्दिरका भित्ताहरूमा लिउन लगाई निर्माण सम्पन्नपछि पुजारीले सुनपानी छर्किएर मन्दिर चोख्याउँदै प्रवेशमा निषेध गरेपछि दलित महिलाको जिन्दगीको एक हिस्सा आस्थासँगै उतै छुट्यो। शीघ्र सृजनाले सम्पन्न मेहनतले बगाइरहेको पसिनाको सुवासप्रति ब्राह्मणवादी समाजले श्रमको सौन्दर्य मूल्यको रूपमा होइन दलितमाथि दुर्गन्धित र फोहोरीको उपमा दिइरहँदा आफ्नै श्रमको निमित्त लिन दयाको भिख चाहिँ हात थापिरहनु पर्दा दलित महिलाको जिन्दगीको एक हिस्सा श्रम शोषणमै उतै छुट्यो। श्रम चल्ने, शिर चल्ने, रगत चल्ने, शरीर चल्ने तर पानी नचल्ने ब्राह्मणवादी समाजको उत्पीडनले थिचिएर सृष्टि चल्ने तर आत्मनिर्णयको अधिकार नचल्ने पितृ सत्ताको जाँतोमा पिसिएर दलित महिलाको जिन्दगीको एक हिस्सा दोहोरो उत्पीडनमै उतै छुट्यो। शिक्षामा, राजनीतिमा, प्रशासनमा, नीति निर्माणमा, आत्मनिर्णयको अधिकारमा सयौं वर्षपछि धकेलिएकी दलित महिला छुटेका जीवनहरूको हिसाब गर्दै आत्मसम्मानमा चोटै चोट खप्दै आफै भित्र आन्दोलित भएर फकत विभेदमुक्त मान्छे बन्न यति बेला सङ्घर्षका मोर्चाहरूतिर क्रमशः दलित महिला लम्किरहेछिन् हो क्रमशः दलित महिला लम्किरहेछिन्। धन्यवाद। डाक्टर अम्बिका अर्यालज्यू समालोचक, उपन्यासकार एवं कवि डाक्टर अम्बिका अर्यालज्यूलाई बातचित रचनामाथि आफ्नो समीक्षा प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषज्यू। आजको वर्तमान सन्दर्भमा तीज एक बहस तथा रचना वाचन कार्यक्रम वार्तालाप गर्दै आएको कार्यक्रम रहेछ। यसमा यहाँ अध्यक्षको उपस्थित हुनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिहरू अनि विभिन्न पदमा आसीन विभिन्न व्यक्तित्वहरू, विद्वान वर्गहरू सबैलाई मैले एकैचोटि हार्दिक नमन भने। अनि यहाँ जुन पत्रकार मित्रहरू हुनुहुन्छ, विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, सबैजना आज एकदम आकर्षणको केन्द्र बनिरहनु भएको छ। यहाँहरू सबैजनाको यो उपस्थिति, यो सहभागिता र आजको यो शनिबार विशेष, त्यसमाथि पनि मोती जयन्ती विशेष, त्यसमाथि पनि बाबुको मुख हेर्न छाडेर आज हामी यहाँ जम्मा भएका छौँ। सबैले यति महत्त्वपूर्ण समय, आफ्नो समय यहाँ दिएका छौँ र यो महत्त्वपूर्ण समयमा मलाई पनि सहभागी हुने मौका दिनुभएको छ। यसका लागि आयोजकज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यो कविता वाचन गर्ने, कविता सुन्ने, सुनाउने जुन कार्यक्रम हुन्छ, यो एकदमै रमाइलो कार्यक्रम हुन्छ। हामीलाई लागेको निन्द्रा पनि भाग्यो। हामी पछाडि बसेर हल्ला गरिरहेका पनि चुपचाप लागेर सुन्यौँ। कविता भनेपछि, गीत भनेपछि खुसु खुसु गफ पनि गरेनौँ। तर अब यो जब समालोचना सुन्ने बेला आउँछ, यो एकदमै रुखो हुन्छ, यो एकदम दिक्क लाग्दो हुन्छ। अनि यसलाई चाहिँ कहिले टुङ्गाइदिए हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ र कतिपयको ध्यानै जाँदैन। यो हुँदाहुँदै पनि मैले यहाँहरू सबैको ध्यान खिच्न सकौँ, यहाँहरू सबैजनाले ध्यानपूर्वक सुनिदिनु होला भन्ने अपेक्षासहित आफ्नो केही कुराहरू राख्न लागिरहेको छु। र खासमा चाहिँ कविहरू जो आज वाचन गरिरहनु भएको छ, उहाँहरूको मनमा धेरै ढकढक भइरहेको छ भने कृपया त्यति साह्रै म तपाईँहरूलाई त्यति गाली पनि गर्दिनँ, त्यति धेरै माया पनि गर्दिनँ। बिच कन्डिसनमा बसेर आफूलाई सम्हाल्नु होला। आज सबभन्दा पहिला एउटा कविता सुन्यौँ हामीले। कविता त मलाई अघिल्लो दिनमै प्राप्त हुन्छ भन्ने थियो, तर पनि कतिपय कविताहरू आए। कतिपय कविहरूले कविता पठाउनु भयो, यहाँ उपस्थित हुनु भएन। कतिपय कविले कविता पठाउनु भएन, यहाँ आएर वाचन गर्नुभयो। समग्रमा मैले अब ती सबैलाई कति आफूले ध्यान खिच्न सकेँ, कति कविताले मलाई तान्यो, कति मैले तान्न सकेँ, होइन। त्यसरी नै मैले हेरेको छु। यहाँ मलाई के लागेको छ, हजुरहरू सबैजना यहाँ चाहिँ समीक्षक हुनुहुन्छ। एकजना जो पढ्दै नपढेको अनपढ व्यक्ति पनि केही गीत सुनेर, केही कविता सुनेर आफ्नो चाहिँ समीक्षा गर्न सक्छ। त्यस कारणले मलाई यो जुन जिम्मा दिनुभएको छ, म यस अर्थमा चाहिँ एकदम आभारी छु। तर म सबैभन्दा जान्ने, सुन्ने भने होइन, किनभने हरेकको आफ्नो दृष्टिकोण हुन्छ। कुनै पनि कवितामाथि सबैजनालाई आफ्नै खालको भावना, आफ्नै खालको विचार र आफ्नै खालको कल्पना चाहिँ यसले चाहिँ सिर्जना गर्न सक्नु नै यसको शक्ति हो। त्यसकारण मलाई लागेका कुराहरूमा हजुरहरू सबैजना सहमति हुनुहुन्छ या हुनुहुन्न भन्दा पनि म आफूले कविता भनेको के हो, कविता सिद्धान्त कस्तो हुन्छ र कविता कस्तो हुनुपर्छ, आधुनिक युगमा कविता
कविताहरू कसरी लेखिँदै गइरहेका छन् ती सन्दर्भहरूलाई एउटा ब्याकग्राउन्ड जुन चाहिँ एउटा नलेज हो त्यसमा राखेर मैले यी कविताहरूलाई चाहिँ समीक्षा गर्ने जमर्को गरेको छु। सर्वप्रथम गौरी देवकोटाको कविता सुने मैले, पुतली र स्कुल शीर्षकको कविता। गौरी देवकोटाले पुतली र स्कुल कति राम्रो शीर्षक दिएर कविता सुनाउनु भयो हामीलाई। पुतली भन्ने बित्तिकै मलाई त लागेको थियो बजारका खेलौनाहरू होलान् भन्ने लागेको थियो, अनि स्कुलमा कतै पुतलीलाई भर्ना गराउने पो हो कि भनेर एउटा शीर्षकले मलाई त्यसरी तानेको थियो। तर भित्र पढ्दै जाँदाखेरि यो पुतली एकदम प्रतीकात्मक शब्द रहेछ यो, र यसले पुतलीले खास गरी अरूभन्दा पनि अहिलेको जमानामा जुन आधुनिक स्त्रीहरू छन् जुन चाहिँ सहरिया कुराहरूको नक्कल गर्छन् र अर्काको देखासेखीमा व्यस्त हुन्छन्। अनि अघि हामीले त्यो तीज विशेष कार्यक्रम भएको हुनाले त्यो टिका टिप्पणी पनि सुन्यौँ तीजका सम्बन्धमा। हो त्यस्तै गरेर त्यो देखासेखीमा व्यस्त भएको संस्कृतिले गर्दाखेरि एउटा गलत प्रवृत्ति र प्रचार प्रसारलाई चाहिँ जसरी देखाइरहेको छ त्यसप्रतिको व्यङ्ग्य रहेछ यो कविता। यो पढिसके पछाडि मलाई एकदमै कस्तो लाग्यो भने हो हामीले यस्तै यस्तै क्षेत्रमा कलम चलाउनुपर्छ जसले विकृति विसङ्गति भित्राइरहेको छ समाजमा, जसले साँच्चीकै सांस्कृतिक पुतलीहरूले प्रचारमा व्यस्त भएर आधुनिकता र वैज्ञानिकतामाथि नै उनीहरूले चुनौती दिइरहेका छन् र बिथोलिरहेका छन् समाजलाई र सिङ्गो देशलाई नै दास बनाइरहेका छन्। त्यस्ता खालका बजारमा सहर भएर आएका पुतलीहरूप्रति चाहिँ यिनीहरूलाई जहाँ तहीँ सहरलाई चाहिँ बोकेर जहाँ तहीँ जान दिनु हुँदैन। सहरिया संस्कृतिहरूलाई छोटा छोटा कपडामा बोकेर गाउँ गाउँ पस्न दिनु हुँदैन। त्यहाँ भएका दिदीबहिनीहरूलाई हामीले सजग गराउन सक्नुपर्छ। आज हाम्रो पहिरनले हाम्रो भूमिका के हो, हामी नारी हुनुको अस्तित्व के हो भन्ने कुरालाई पहिरनले चाहिँ के गरिरहेको छ भने मूल्याङ्कन गरिरहेको छ र औँला ठडाइरहेको छ। आजकै साँच्चीकै नारीहरू यति राम्रा देखिन्छन् साडीमा भन्दै गीत चाहिँ गाउँदै हिँड्ने, अनि नाच्ने बेलामा चाहिँ साडी नलाइकन पेटिकोट लगाएर नाच्न पाइन्छ त? हो यस्ता खालका संस्कृतिप्रति यो कविताले चाहिँ एकदम बिम्बात्मक रूपले प्रतीकात्मक रूपले के गरिरहेको छ भने प्रश्न उठाइरहेको छ। उहाँले भन्नुभएको छ यहाँनिर पुतलीहरू फिरफिराउनमै मस्त छन्, देखिँदैनन् सुर्ता उनीहरूमा चिसिँदै गएको च्यान सेलाउँदै गएको अघिनु वा पिलपिलाउँदो राष्ट्रिय अनुहारप्रति भेटिँदैन सहानुभूतिको कुनै रङ, चितामा चढाएर समवेदना मै राम्री भैसुरे स्वरमा स्वर थप्दै उफ्रिरहेछ नि कोहरू। अब यहाँनिर यति कुराले मलाई छोयो यो कवितामा। के छोयो भन्दा यसले चाहिँ खास गरी राष्ट्रियता कता जाँदैछ, हाम्रो देश कता जाँदैछ, हामी गरिब र भुइँमा लडिरहेका चिसोमा चिसो सहन नसकेर बसिरहेका मान्छेहरूलाई हामी किन हेर्दैनौँ? हामी किन अर्काको आधुनिकताको नक्कलमा लागिरहेका छौँ र गरिबका भोगका पीडा र व्यथाहरूलाई हामी आज आँखा चिम्लेर हिँडिरहेका छौँ? हामी फेरि सभ्यता र संस्कृतिको नाममा चाहिँ हामी मन्दिर र मठ मन्दिरमा धाउने र पूजाआजा गर्ने गरिरहेछौँ, तर त्यही मन्दिरमा चढाइएका अन्नहरू र त्यही मन्दिरमा गरिएका दानहरू हामी गरिबको भोगको पेटसम्म किन पुर्याउन खोजिरहेका छैनौँ? एउटा वर्गीय आन्दोलन यहाँनिर मैले देखेँ, यसले पनि मलाई एकदमै तान्यो। तर अलिकति अझै के भन्नुभयो उहाँले पछितिर गएर भने स्कुलको जुन कुरा ल्याउनुभयो, अब यस्तो स्कुल चाहन्छ समाजले, अब यस्तो स्कुल खोलिनुपर्छ यहाँ, त्यो स्कुलले के गरोस् भने मानवता सिकाओस्, शिक्षाको ज्योति बालोस्, पुतलीलाई मानव बनाइदियोस्। कति राम्रो छ यो कुरा, पुतलीलाई मानव बनाइदियोस्। जो चाहिँ पुतली बनेर सर्वत्र नाचिरहेका छन्, जसमा चाहिँ मानवता नै हराउँदै गइरहेको छ, खालि देखासेखीमा गइरहेका छन्, भौतिकताको पछि लागिरहेका छन्, तिनीहरूलाई मानवता पढाउन सक्ने स्कुल चाहियो। प्रोफेसरज्यू यहाँनिर सम्बोधन पनि छ, प्रोफेसरज्यू अब तपाईँलाई म सहयोग पनि गर्छु, श्रमदान पनि गर्छु। हो यहाँनिर के छ भने क्वेसन पनि छ, एन्सर पनि छ उहाँको कवितामा, अथवा समस्या पनि छ र त्यसको के छ त भन्दा समस्याको समाधान कसरी गर्न सकिन्छ, त्यो दुवै पक्षहरू समेटिएका यस्ता कविताहरू अब नारीका कलमबाट पनि लेखिन थाले। यो आज गौरवको विषय बनेको छ र यसमा यति समस्या समाधान सहित हुँदाहुँदै बिम्ब प्रतीकात्मक हुँदाहुँदै पनि कतै उहाँले भोग रोग र शोकमा डुबेका गरिबीहरूलाई चाहिँ बेमतलब गर्नेमाथि अझै कटाक्षी हान्न सक्नुहुन्थ्यो। त्यो अझै पनि म चाहेँ, कविता पढ्दै मलाई अपूर्ण लाग्यो, अझै पनि यिनीहरूलाई दमदार शब्दमा हान्न सकिन्थ्यो। किन आज यस्तो भइरहेको छ? अलिकति त्यो दोहोरिएका सन्दर्भहरूलाई हटाएर जो चाहिँ नाच्ने गाउने छोटो कपडालाई यता त्यता भन्नुभन्दा पनि त्यसलाई प्रतीकात्मक रूपमा अझै भन्नु पाएको भए यो कवितामा अझै सुन्न सुगन्ध मिल्ने थियो भन्ने मैले गौरी देवकोटाको कवितामा मैले यति नै भनेँ। अब दोस्रो कविता थियो चिरिमाया महर्जन। चिरिमाया महर्जनको मेरो गीत शीर्षकको कविता थियो। यो कविता जब यहाँ आएर चिरिमायाजीले यति धेरै एकदम निर्धक्कका साथ
जसरी आफू दृष्टिविहीन हुँदाहुँदै पनि आफूभित्र भएको त्यति ठुलो दृष्टिलाई यहाँ खोलेर हामी सबैको अगाडि देखाउनु भयो। हामी पो दृष्टिविहीन रहेछौँ, हामीले पो त्यो कुरै देख्न सकेका रहेनछौँ जुन उहाँले देख्नु भएको छ, जुन उहाँको नजरले देखिएको छ। नजर बिना देखिएका कुरा नै महत्त्वपूर्ण रहेछन्। मलाई सबभन्दा पहिला त्यसले छोयो। त्यसपछि उहाँले मेरो गीत शीर्षकमा लेख्नुभयो, त्यो मेरो गीत भन्ने यो गीतले यति धेरै प्रतीकात्मक अर्थ दियो जस्तो लाग्यो मलाई। यो एउटा बिम्ब जस्तो लाग्यो। यो गीत त्यही लयमा गाइएको गीत मात्रै त पक्कै पनि होइन, यो त कतै चिरिमायाजीको प्रेमी पो हो कि। मैले त्यसरी शङ्का गरेँ सबभन्दा पहिले। यो कविताले जता पनि अर्थ लाउन पाउँछ होइन, समीक्षा जसरी नै गर्न सकिन्छ। तर यति धेरै प्रेममय एकदम प्रेमपरक गीत रहेछ। यसले चाहिँ जीवनकै सहयात्री मानेर गीतलाई कि सङ्गीतले गीतलाई आह्वान गरेको हो कि चिरिमायाजीले त होइन होला, त्यस्तो पनि लाग्यो। फेरि सङ्गीत र गीतको जुन रिलेसन हुन्छ त्यो त जन्म जन्मान्तर रहिरहोस् जस्तो हुन्छ, त्यो पो हो कि भन्ने जस्तो पनि सम्झेँ मैले। फेरि त्यो पनि होइन होला। फेरि ध्यान दिएर पढ्दै गएँ, होइन गीतलाई त उहाँले मान्छे पो बनाउनु भएको रहेछ, मानवीकरण गरेर लेखिएको रहेछ। कहिले साथीका रूपमा, कहिले जीवनको सहयात्रीका रूपमा, कहिले मृत्युसम्म पनि सँगसँगै जाने एउटा जिम्मेवार नागरिकको रूपमा। अथवा भन्नुभयो अघि उहाँले होइन भनिसक्नुभयो, प्रेमी होइन रहेछ, केका रूपमा लिनुभयो। जे होस्, यसमा गरिएको आह्वान, जुन गीतप्रतिको आह्वान छ एकदम मिठो छ। यसले चाहिँ हामीलाई कतै पाश्चात्य साहित्यमा हामीले पढेका होडसोथ र कलरिजतिरको काल्पनिक बनाएर अथवा प्रकृतितिरको एकदमै रमणीय तरिकाले हामीलाई लग्यो कि मनोरञ्जन खोज्यो कि प्रेम खोज्यो कि जस्तो लाग्दा यसले दिएको एउटा सन्देश छ। यो सन्देश के हो भने जे कुरामा जुन लक्ष्यमा तपाईँ चाहिँ हिँडिरहनु भएको छ, जुन लक्ष्यलाई तपाईँले सदा बोकेर हिँड्नुहुन्छ, सधैँ साथमा लिन चाहनुहुन्छ, त्यो लक्ष्यलाई कहिले पनि नबिर्सिनुहोस्। जसरी गीत र सङ्गीतको एकअर्कामा रिलेसन छ, सम्बन्ध छ, त्यो एक बिना अर्को अपुरो छ, त्यसरी नै हाम्रो जीवनका हरेक पाइलामा हाम्रा लक्ष्यहरू, आफ्ना प्रेरणाहरू, हाम्रो जीवन सँगसँगै जानुपर्छ भन्ने खालको यो चाहिँ एउटा भौतिकता, भागदौड र आर्थिक मोहहरूबाट भन्दा पनि उन्मुक्तिको खोजीतर्फ लाग्ने खालको कविता देखेँ मैले। र यसले चाहिँ कलात्मक ढङ्गबाट, कलाले पनि जीवनलाई के गर्छ भने प्रेरणा दिन्छ, मनोरञ्जन दिन्छ। त्यो हिसाबले उहाँले लेख्नुभएको रहेछ। आज 30 विशेष कार्यक्रम प्रेम विषय बनाउनु भयो। मैले त सम्झेको थिएँ आज यो कार्यक्रमको यो ब्यानर देखिसके पछाडि अथवा उहाँले निम्तो पठाउँदा यो भनिसके, यो टपिक भनिसके पछाडि चाहिँ पक्कै पनि यसमा 30 गीतहरू महिलाहरूबाट आउने होला, त्यसको मैले समीक्षा गर्नुपर्ने होला भनेको थिएँ। तर मैले गलत सोचेको रहेछु। यो विविध प्रकारका कविताहरूलाई हामीले समीक्षा गर्न पाइयो। फरक फरक स्वादका कविताहरू चाहिँ आए। तर एउटा मनमा खड्केको कुरा चाहिँ के छ भने बिचमा सम्झिहालेँ, भनिहालौँ, के नारीका विषयमा पुरुषहरूले लेख्नु हुँदैन कि? आज कोही नारीहरू मात्रै यसरी कवि भएर आइरहनु भन्दा पुरुषहरूले पनि कसैले आफ्ना नारी विषय कविताहरू र हाम्रो चाहिँ भविष्यका लागि चाहिँ महिलाहरूलाई हामीले यसो कारणले यसरी सहयोग गर्नुपर्छ है, अथवा महिलाहरूमा यो चेतना आउनुपर्छ भन्ने खालको कविता पनि सुन्न पाएको भए हाम्रो पनि अझै हाम्रो पक्षमा पनि कविता लेख्न थालिएका रहेछन् भनेर अलि नाक ठुलो हुन्थ्यो कि एउटा चाहिँ त्यो जिज्ञासा मैले राखेँ। अर्को कविता छ, यस पछाडिको कविता राधा दुलाल कार्कीज्यूको कविता छ। उहाँको कविताको शीर्षक थियो छाप्राको मौलिकता। यो चाहिँ कविताको शीर्षक नै कस्तो तान्ने खालको कविता रहेछ। छाप्राको मौलिकता भनेपछि यो छाप्रा भनेको के होला एकछिन दिमागै घुमाउँदो रहेछ। जब पढ्दै गयो कवितामा उहाँले भन्नुभएको छ, जब गर्जन्छ आकाश र बर्सिन्छन् चिन्सा थोपाहरू, तब फुसका छाप्राहरू चिचल्दै दोहोरी खेल्न थाल्छ एउटा भयानक पीडा मुटुसँग, एउटा भयानक पीडा मुटुसँग। अब हेर्नुहोस्, यहाँ छाप्रामा चाहिँ यसरी चिसा थोपाहरू आउनु भनेको के हो? अब यसलाई हेरौँ त हामीले। चिसा थोपा छाप्रामा चुहिरहेका छन्, यसको अर्थ कति छ कति छ। त्यो छाप्रा गरिबीको प्रतीक हो, त्यो छाप्रा पीडाको प्रतीक हो, त्यो छाप्रा जुन चाहिँ दमनमा परेका व्यक्तिहरू हुन् तिनीहरूको प्रतीक हो, जो चाहिँ ओझेलमा परेका छन्, सीमान्तकृत गरिएका छन्, ती सबैको प्रतीक हो छाप्रा। र छाप्रामा बढेका पीडाहरूलाई कसले देख्छ? आधुनिक महलमा गएर डिस्को र डान्समा रम्नेहरूले देख्छ? कहिले पनि देख्दैन। आफू त्यही छाप्रामा हुर्केर आएको छ, भोलि उसले त्यही बिर्सिन्छ। छाप्राका मान्छेलाई पाखे भन्छ। आज त्यही भएर त 30 मान्नको लागि मान्छेहरू किन खोज्छन् त पार्टी प्यालेस? किन खोज्छन् त उनीहरू स्तरका एकदम स्ट्यान्डर्ड कति लाखका चाहिँ साडीहरू किन खोज्छन्? कति लाखका चाहिँ हामीले हिरामतीका गहनाहरू लगाएर कम्पिटिसन गरेको देख्छौँ।
बिचरा कमायो, जिन्दगीभर कमायो, 2टा साडी किन्यो, सक्यो, 2टा पार्टीमा देखि तेस्रो पार्टीमा बोलाइदियो भने रुँदै घर बस्यो। किन त्यस्तो भइरहेको छ त? किनभने यही छाप्राप्रति सबैको के भएको छ त? घृणा अथवा विवशता अथवा के भनौँ, तिनीहरूले हेर्ने दृष्टिकोण नै चेन्ज भइरहेको छ। यो कुरालाई उहाँको छोटो कविता छ, तर छोटो कविताले पनि प्रतीकात्मक रूपमा भन्न खोजिरहेको छ। तर कस्तो छ भने यो धनीहरूले देखाउने खोक्रो आधुनिकता भन्छौँ नि हामी, जुन बाहिर जसरी सुन्दर स्त्री हामी अनुहारमा सुन्दरता खोज्छौँ त्यस्तै हो, धनीका महलमा उसको मन खोज्नु पनि त्यस्तै हो। अनि हामी देख्छौँ ती धनीका खोक्रा आधुनिकताप्रति कटाक्ष गरेका हरेक लाइनहरूले यो कवितामा कसरी भनिरहेको छ। सोमरसप्रति, साप्राका स्वादमा बर्सातलाई चाड मान्नेहरू त्यस्ता प्रवृत्तिप्रति यसले व्यङ्ग्य गरेको छ। र छाप्राहरूले पर्व नमनाएको कति भयो होला, बर्सातले चुटेको शरीर कति कान्दो होला। यो 2टा क्वेसन छ, जुन यो क्वेसनको एन्सर पनि कविताले दिनुपर्छ, मलाई त्यस्तो लाग्छ। किनभने हामी कसैमाथि क्वेसन औँला ठडाउँछौँ भने त्यसको समस्याको समाधान के हो देखाइदियौँ भने बल्ल पढ्नेलाई पनि फाइदा हुन्छ, यसो गर्नु पर्दो रहेछ भनेर उहाँले क्वेसन राख्नुभयो र सर्लक्क भाग्नुभयो। यसरी त्यो छुँदै भाग्दै गरेर कविता हुँदैन। यो कुरालाई मनन गरेर अब आउँदा कविताहरूमा चाहिँ उहाँले अलिकति यसलाई अझै थप्नुहुनेछ भन्ने पनि आशा छ। ल ठिक छ, म अब समग्रमा नै जान्छु। त्यस पछाडि अर्को कविता अलिकति छुँदै जानेछु म। अर्को कविता थियो चौथो कविताको कसले, प्रेमिला राईले लासहरू जुलुस लगाइरहेछन्। यो कविता चाहिँ मलाई असाध्यै छोएको कविता। लासहरू जुलुस लगाइरहेछन्, लौ न यो देशमा यही भइदियो के हुन्थ्यो? लासहरू जति सबै उठेर आएर जुलुस लगाइदिएर सिंहदरबार अगाडि, बालुवाटार अगाडि, शीतल निवास अगाडि आएर ब्रुक ब्रुक उफ्रिदिए हामी पनि जान्थ्यौँ थपिन लासहरूसँग। हो, त्यो लासहरू जो मरेर गए, जो शहीद भए, तिनीहरूले आज आएर यसरी उठेर कराइदिने हो भने, औँला खडाइदिने हो भने के हुन्थ्यो? त्यो सिधा अर्थ छ, अभिधा अर्थमा त्यो छ। तर यसले गरेको व्यङ्ग्य चाहिँ हामी सबै लास त भइरहेका छैनौँ कतै। हामीलाई लासले चाहिँ बिउजाउनु नपरोस् है, हामी जिउँदा मानिसहरू लास होइन जिउँदो भनेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर भनिरहेको छ। यसमा चाहिँ धेरै ठाउँमा मैले विभत्स रसहरू पाएँ। विभत्स रस जस्तै खप्पर फोरिएको, घाँटीमा नीलडाम बोकेका, शरीर तिलो भएर जलेको, यस्ता कुराहरू गर्नुभएको छ। अनि कतै अब यो युवतीहरूमाथि भएका बलात्कारहरू, बालिकामाथि भएका बलात्कारहरू, यी घटनाहरू रगतताम्रै बनेका सडकमा उभिएका तिनीहरूलाई पनि भन्नुभएको छ। जोस् मरेको मान्छेले पनि राजनीति गर्छ भन्ने उहाँको एउटा क्वेसन छ नि, त्यो एकदमै सान्दर्भिक छ। मरेकै मान्छे हुन् कि यहाँ राजनीति गर्ने, त्यस कारणले त देश यस्तो भएको छ। जिउँदै मरेका त मरेका, जिउँदै मरे। अब अर्को कवितातिर जाउँ। अर्को कविता थियो कसको बाँकी छ अब? बिन्दु अधिकारीको होइन, बिन्दु अधिकारी ढकालजीको कविता छ, मन्त्र शीर्षकको कविता छ। उहाँको मन्त्रले आज यस्तो चाहिरहेको छ, यस्तो मन्त्र चाहनुहुन्छ उहाँ। त्यो मन्त्र कसरी बनाउने तपाईँ आफै भन्नुहोस्। अब मन्त्र त खोज्नुभयो, जुन मन्त्रले चरा जस्तै उड्न सकोस्, जुन मन्त्रले पट्याङ्ग्रा जस्तै हिँड्न सकोस्, जुन मन्त्रले चाहिँ हरेक ठाउँमा आकाशमा वायु जस्तै वेगले बग्न सकोस् भन्नुभयो। उहाँको अपिल त्यो थियो भने त्यो मन्त्र चाहिँ वैज्ञानिकताले किन बनाएन, अर्काले किन बनाएनन्, हामीले किन गर्न सकेनौँ? पहिला हामी आफैलाई क्वेसन गरौँ। हामी खालि के छौँ भने अर्काले गरिदियोस् र सजिलै हामी त्यसलाई चाहिँ के गरौँ, त्यसको चाहिँ प्रयोगमा लिएर आउँ र सहज रूपमा चाहिँ बाँचौँ भन्ने खोज्छौँ। आज हाम्रा घरमा बनेका सिरो पनि हामी अर्कैबाट खोजेर ल्याएछौँ। हामीले लिएका हातमा लिएका मोबाइल पनि अर्कैले बनाइदिएर हामी उपभोग गरिरहेछौँ। यो उपभोक्तावादी प्रवृत्ति जुन छ त्यसप्रति चाहिँ हामीले आफैले खोजी गर्नुपर्छ। तपाईँले उठाएको सानो क्वेसन अब तपाईँलाई धेरै त्यो मार्फत कविता अझै पुगे होइन भनेको छ है। त्यसले कविताले क्वेसन त उठायो, अघि अर्को एउटा कविता भने मैले त्यस्तै भयो यसमा पनि। अब अर्को कविता थियो, लास्ट कविता होला सायद, धेरै नहातिनु होला, तपाईँहरूलाई जतिकै हतार हामीलाई पनि छ। एउटा कविता बाँकी छ, 6औँ कविता, पञ्चकुमारी परियार। उहाँले त भन्नुभयो अघि जे होस्, उहाँको कविता पढिसके पछाडि त यो दोहोरो उत्पीडनमा परेका महिलाहरू जो छन् हो, दोहोरो उत्पीडनमा परेका भनेर हामी भन्छौँ। हामी त के उत्पीडनमा छौँ र, उहाँहरू पो बढी हुनुहुन्छ त, हामी त त्यो हेरिकन त छैनौँ भन्ने खालको फिल हुँदो रहेछ उहाँको कविता पढिसकेपछि। एक किसिमले भन्ने नि त्यो एउटा गीत थियो कि सिप चल्छ, के अरे सिप चल्छ श्रम चल्छ,
पानी नचल्ने हो त्यही गीत चाहिँ मैले झल्झली सम्झेँ। उहाँले यो पढ्नु नभन्दै उहाँले गीतकै लागि लेख्नु भएको रहेछ क्यारे कि फिल्मको लागि लेखेँ भन्नुभयो, फिल्मको लागि लेख्नु भएको रहेछ। तर यहाँनिर एउटा कुराले मलाई यसमा चाहिँ एउटा जुन उहाँले लेखेको कुरा तानेको कुरा म भन्छु, हातमा सियो बोकेर 20 टका कपडा सिउँदै इज्जत थामिदिँदै गर्दा टाल्नै नसक्ने सिउनै नसक्ने सबै खाले विभेदको भुवाङ परेको आफ्नो जिन्दगी। ल हेर्नुहोस् है त, विभेदको भुवाङ परेको कसको जिन्दगी? आफ्नै जिन्दगी हामीले टाल्न सकिरहेका छैनौँ भने अर्काको पो टालिरहेका रहेछौँ होइन। हो यो कुराबाट उठान गरेर उहाँले जे होस् ब्राह्मणवादी समाज। तर यहाँनिर मलाई उहाँको कविताले भनेको जुन कुरा छ, पितृसत्ताले शोषण गर्यो, जातीय व्यवस्थाको कारणले पनि अझै दमनमा परियो, वर्गीय व्यवस्थाको कारणले पनि दमनमा त परियो त थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ। अहिले समाजमा सबैले बुझिसकेको को दमनमा परेको छ। तर दमनमा परिसके पछाडि अब गर्ने चाहिँ के त? के दलित महिलाहरूले लास्टमा तपाईँले अलिकति के भन्नुभयो भने सङ्घर्षका मोर्चातिर लम्किरहेकी दलित महिला हो। यसलाई लम्काउने मात्रै होइन, उठाउनु पर्यो, लम्काएर छोड्ने होइन है। यसलाई उठाउनु पर्यो, जागरुक गर्नु पर्यो र त्यसका लागि आफैबाट आफूलाई परेको समस्याको समाधान आफैले खोज्नु पर्यो। तपाईँलाई जति पीडाको अनुभूति हुन्छ अर्को मान्छे ब्राह्मणवादी मान्छेलाई त्यो पीडा हुँदैन। त्यस कारणले योतिर हामी जानु सक्नुपर्छ र त्यसरी गएर हामीले रचनामै ती कुराहरू दिन सक्नुपर्छ कि जब अर्कोले कविता पढिसक्छ ओहो यसो गर्यो भने पो समाज बदलिँदो रहेछ त। समस्या मात्रै छ थुप्रो लगाइदिने होइन, त्यसको समाधान पनि खोजिदिने कविता हुनुपर्छ भन्ने मेरो आग्रह रह्यो। र यति भन्दै आज जे होस् समग्रमा सबै स्रष्टाका कविताहरू राम्रा सुनिए, मिठा कविताहरू सुनिए, सबैलाई कसैलाई मैले बिजाउने गरी भने पनि माफ चाहन्छु। र अब आइन्दा कलमहरू चाहिँ एकदमै जागरुकताका साथ चल्नेछ, अझै राम्रा हुने कविताहरू आउनेछन्। र महिलाका समस्या, घरभित्रका समस्या मात्रै लेख्छन् महिलाले भन्थ्यो नि। आज हामीमा उपस्थित हुनुभएका हामीभन्दा डबल तिर्बल पुरुषहरू हुनुहुन्छ। सुन्नुहोस्, अब महिलाले महिलाका समस्या मात्रै लेख्दैन रहेछन्, महिलाले त बाहिरका समस्या नि बुझ्न थालेछन्। महिलाले आफ्ना बारेमा मात्रै बोल्दैन रहेछन्, अरूका बारेमा पनि बोल्दा रहेछन्। र कल्पना पनि त्यत्तिकै छ होइन, समाज निर्माणको लागि पनि त्यत्तिकै छ। त्यही भएर क्षमता बढ्दैछ, यो खुसीको कुरा हो। र आज यो अवसर दिनुभयो, धेरै धन्यवाद। यहाँले धैर्यतापूर्वक सुनिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।